आज मैले एउटा अर्को रेसिपी लिएर आएको छु। यो रेसिपी हजुरहरूलाई मन पर्छ होला। नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। मैले आज फर्सीको मुन्टाको अचार बनाउन लागेको छु। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। फर्सीको मुन्टाबाट अचार बनाउनको लागि चाहिँ मैले यहाँ 1 मुठी जति फर्सीको मुन्टा लिए। यो क्वान्टिटी चाहिँ हजुरहरूले आफ्नो इच्छाअनुसार बढाउन घटाउन सक्नुहुन्छ। यसलाई राम्रोसँग केलाएर 3-4 पानी मैले वाश गरेर अनि त्यसपछि यो फर्सीको मुन्टालाई लिएको छु। अब यता एउटा प्यान तताउन राखेको छु। यसमा मैले 2 चम्चा जति सेतो तिल र 1 चम्चा जति आलस, 10-15 दाना टिमुर पनि राखेँ र अब यसलाई मजाले भुट्ने। यो अचारमा चाहिँ तिलको मात्रै छोप राख्दा पनि हुन्छ, आलसको मात्रै राख्दा पनि हुन्छ। आफ्नो इच्छा अनुसार आफूलाई जेको छोप राख्न मन लाग्छ त्यो राख्न सकिन्छ। अब यो तिललाई मजाले भुटेपछि यो पड्किन थाल्छ। यसलाई एकैछिन कभर गरेर अनि मजाले यो सबै पड्किसकेपछि अब यसलाई खन्याइदिने र सेलाउनलाई राखिदिने। तिल खन्याएपछि सेम प्यानमा घिउ या तेल केही पनि नराखिकन धोएर राखेको फर्सीको मुन्टालाई राखिदिने र यसमा अलिकति नुन पनि राखिदिने। अब यो चलाउन चाहिँ अलिकति अप्ठ्यारो भयो, भाँडा सानो भएको हुनाले यसलाई कभर गरेर एकैछिन पकाउने। त्यसपछि यो गलेर अलिकति कम हुन्छ। अब यसलाई मजासित मिक्स गरिदिने। नुनलाई यो फर्सीको मुन्टा मिक्स गरिदिने। नुन परेपछि र तातो लागेपछि त फर्सीको मुन्टा मजाले गलिहाल्छ। यसमा पानी निस्किन्छ अलि मजाले हैन। एकैछिन यसलाई यसरी कभर गरेर पकाउने। त्यसपछि अब यसलाई खुल्लै गरेर राखेर यसबाट निस्केको पानी सबै सुकाउने। यो पानी सुकिसकेपछि स्टोभलाई अफ गरेर यो मुन्टालाई एकैछिन सेलाउन दिने। त्यसपछि यसलाई ठुलो भाँडामा खन्याउने। त्यसपछि अब यता तिल र आलसको छोप पनि पिसेर रेडी भइसक्यो। मैले यहाँ 2टा गोलबेडालाई हल्का तेल लगाएर अनि यसलाई चाहिँ पोलेर लिएको छु। अब यो गोलबेडालाई पनि एकैछिन सेलाउन राखिदिने। त्यतिन्जेल मैले एउटा प्याजलाई लाम्चो काटेर यसको प्याटलहरू छुट्याएर लिएँ। अब गोलबेडा पनि सेलाइसकेको छ। यसको स्किनहरू सबै निकालिदिने र अब यसलाई चाहिँ मजाले मिचिदिने। मिचे पनि हुन्छ, पिसे पनि हुन्छ, आफ्नो इच्छा हो। मैले चाहिँ यसलाई मजाले मिचिदिएँ। अब यो गोलभेडा मिचिसकेपछि चाहिँ मैले यो फर्सीको मुन्टामा यो गोलभेडा राखेँ। सँगसँगै मैले 2टा उसिनेको आलु पनि लिएको छु। यो आलु पनि अप्सनल हो, राख्न मन लाग्छ भने राख्दा हुन्छ, नभए नराखे पनि हुन्छ। यसलाई चाहिँ मैले मिचेर लिएँ र अब यो 2टा आलु यसमा मिचिसकेपछि यो प्याटल छुटाएको प्याज यसमा राखिदिने। त्यसपछि यो छोप राखिदिने यसमा। अनि मैले अलिकति अदुवा र हरियो खुर्सानी पनि मसिनो काटेको छु, यो पनि यसमा राख्ने। धनिया पत्ता सबै राख्ने। त्यसपछि नुन राख्ने। नुन चाहिँ फर्सीको मुन्टामा पनि राखेको छ, त्यो चाहिँ याद गरेर राख्ने। र अब यसमा कागती राख्ने। मैले यसमा एउटा कागतीको रस राखेँ। नुन, अमिलो, पिरो चाहिँ हामीले आफ्नो टेस्ट अनुसार राख्नुपर्छ। त्यसपछि अब यसलाई सफा हातले मजाले मिक्स गरिदिने। अनि यता एउटा प्यानमा 2 चम्चा जति तोरीको तेल तताउने। यो तेल तातेपछि 1/2 टिस्पुन मेथी, 1/2 टिस्पुन जिरा फुराउने। जिरा र मेथी रातो भएपछि 1/2 टिस्पुन बेसार, 1/2 टिस्पुन जिरा धनियाको पाउडर, 1/2 टिस्पुन रातो धुलो खुर्सानी राख्ने र यसलाई एकैछिन पकाउने। त्यसपछि यो अचारलाई यो प्यानमा खन्याइदिने र यसलाई राम्रोसँग मिक्स गरिदिने र अब यसलाई ठुलो भाँडामा खन्याएर यसलाई राम्रोसँग हातैले मिक्स गरे पनि हुन्छ। अब यो अचार रेडी भयो सर्भ गर्नको लागि। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? हजुरहरू पनि एकपटक यसरी नै फर्सीको मुन्टाको अचार बनाएर खाएर हेर्नुहोला। यो एकदमै मिठो हुन्छ। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त आजलाई यति नै।